नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा भोलि एमसीसी बारे छलफल। कांग्रेस र एमाले बीच सहमतिको प्रयास जारी। सत्तारूढ गठबन्धन टुटाएर प्रतिक्रान्ति गर्न खोजिएको प्रचण्डको आरोप। एमसीसी बारे महाशक्ति राष्ट्रहरू नै विभाजित, अनुमोदनका लागि दबाव बढाउँदै अमेरिका। चीन प्रतिवादमा भारतको मौनता कूटनीतिमा सफल। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना निर्माणमा विवाद र समस्या बल्झिँदै। ठेक्का प्रक्रियाको यथार्थ विवरण पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नेपाल स्काउटमा प्रमुख आयुक्त भण्डारीको बदमासी, अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम गराउने प्रयास, सम्झौता अनुसार काम गर्न अवरोध गरेको खड्का ल्यान्डको गुनासो। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक काठमाडौँमा सुरु। विद्युत व्यापार सम्झौता र अन्तर्देशीय प्रसारण लाइन विस्तार लगायतका विषयमा विशेष छलफल हुने। रुस र युक्रेन बीचको विवाद उत्कर्षमा, रुसको स्वार्थ विपरीत कुनै सम्झौता नहुने राष्ट्रपति पुटिनको स्पष्टोक्ति। युक्रेनका नेपालीलाई स्वदेश फर्किन सरकारको आग्रह। र आईसीसी T20 को वरीयतामा नेपाली खेलाडीको वरीयतामा सुधार। सन्दीप लामिछाने 16 स्थान र कुशल भुर्तेल 9 स्थानमाथि उक्लिन सफल। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा पेश भएको अमेरिकी सहायता परियोजना एमसीसीलाई भोलि छलफलमा लगिने भएको छ। भोलिको सदनमा एमसीसी सामान्य छलफलका लागि पेश हुने संघीय संसद सचिवालयले तयार पारेको कार्यसूचीमा उल्लेख छ। सो प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नेछन्। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौतामाथि छलफल गरियोस् भने प्रस्ताव पेश गर्ने कार्यसूचीमा उल्लेख छ। 8 फागुनमा एमसीसी सदनमा टेबल भएको थियो। अर्थमन्त्रीले टेबल गर्ने कार्यसूचीमा राखिएको भए पनि त्यति बेला उनी अनुपस्थित भएका थिए। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले बिहिबार कार्यव्यवस्था तथा परामर्श समितिको बैठक बोलाएका छन्। एमसीसीलाई कसरी अगाडि बढाउने भन्ने बारे उक्त बैठकमा छलफल हुनेछ। भोलिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पनि पेश गर्ने कार्यसूची रहेको छ। नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले एमसीसी पास गराउनका लागि आवश्यक सबै विकल्प र उपाय अपनाउने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले एमसीसीलाई लिएर राष्ट्रिय राजनीति नै गिजोल्न नहुने बताउँदै सरकारले जसरी पनि अनुमोदन गराउने बताएका हुन्। एमसीसी देशको हितमा भएको उल्लेख गर्दै सबै दल एकमत भएर यसलाई पारित गर्नुपर्ने उनको भनाइ छ। नेपालमा 2013 मा निवेदन हालेर 15 मा स्वीकृत भएर 17 मा सम्झौता गरेर 19 मा कार्यविधि बनाउँदाखेरि नेपालका सबै प्रधानमन्त्री र अर्थमन्त्रीहरू संलग्न हुने, अनि त्यति मध्येका केही प्रधानमन्त्री र अर्थमन्त्रीहरूले ढुङ्गामुढा गरे अरे दातालाई भन्नु भने त्यो देशमा को आउँछ? कसले दिन्छ? 1500 अर्बको बजेट बनाउँदा 400 अर्बको घाटा बजेट बनाएको होइन माओवादी अर्थमन्त्रीले, कम्युनिस्ट अर्थमन्त्रीले 400 को घाटा बजेट बनाएको छ र भनेको के छ? 200 अर्ब आन्तरिक ऋण र 200 अर्ब अनुदान बनाएको छ। साक्षात्कारमा एमाले नेता कर्णबहादुर थापाले एमसीसीलाई लिएर सत्ता गठबन्धनले नाटक देखाएको आरोप लगाए। एमसीसीको पक्ष वा विपक्षबारे खुल्न नसकेको एमालेका नेता थापाले गठबन्धनलाई दोष देखाएका हुन्। अहिलेको सरकारले सदनमा पेश गरेका कुनै पनि बिजनेसहरू सरकारमा सहभागी भएका दलहरू नै बढी जिम्मेवार हुने उनको भनाइ छ। अहिलेको सरकारले पेश गरेका कुनै पनि उसका बिजनेसहरू सरकारमा संलग्न भएका दलहरूसँग बढी जिम्मेवारी हुन्छ। प्रतिपक्षले के गर्ने भन्ने सन्दर्भमा आम सहमति गर्ने हो भने प्रतिपक्षको पनि त्यहाँनिर आवश्यकता होला। पास र फेल गर्ने सन्दर्भमा सत्ता गठबन्धन नै पर्याप्त छ नि। त्यस्तै माओवादी नेता तथा सांसद झक्कु सुवेदीले अहिलेको सरकार विषम परिस्थितिमा बनेको भन्दै माओवादीले त्यत्तिकै सरकार नछोड्ने बताए। एमसीसीलाई लिएर आफूहरू कांग्रेसको एजेन्डा नमिलेको पनि उनले धारणा राखे।
यो सबै मुद्दा नेपाली काङ्ग्रेससँग सबै विषय मिलेर सबै एजेन्डा मिलेर हामी सरकारमा गएको होइन, तर मुख्य 3टा एजेन्डा मिल्यो जो विषय हामीले राख्यौँ। आज अर्को एजेन्डा आएको छ एमसीसी। एमसीसीसँग हाम्रो एजेन्डा मिलेन, काङ्ग्रेससँग एजेन्डा मिलेन। नेपाली काङ्ग्रेस यो जसरी पनि पारित गर्नेमा छ, हामी यसको विपक्षमा छौँ। एमसीसी बारे दलहरूबीच एकमत नहुँदा बहसको विषय बनिरहेको छ। भोलि संसदमा छलफल हुने भए पनि एमसीसी अनुमोदन हुने नहुने अहिलेसम्म निश्चित भएको छैन। जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा लामो समयदेखि अवरुद्ध छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको राजनीतिक मागका कारण प्रतिनिधि सभा कामै गर्न नसक्ने स्थितिमा पुगेको छ। तर पनि सरकारले चाहेका केही विधेयक पारित भएका छन् भने एमसीसी सम्झौता पनि अवरोधका बीच टेबल भएको छ। एक रिपोर्ट। आफूले कारबाही गरेका 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्त नगरेको भन्दै एमालेले भदौ 23 यता लगातार संसद अवरुद्ध गर्दै आएको छ। अहिले प्रतिनिधि सभामा विचाराधीन रहेका तथा प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा विचाराधीन रहेका विधेयकहरू अलपत्र परेका छन्। प्रतिनिधि सभामा 23 वटा र राष्ट्रिय सभामा 6 वटा गरी 29 वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 9 वटा संसदीय समितिमा 7 वटा र राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिमा 4 वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभामा 42 र राष्ट्रिय सभामा 15 गरी जम्मा 57 वटा विधेयक अलपत्र अवस्थामा छन्। विचाराधीन विधेयकहरूको संख्या 57 रहेको छ। राष्ट्रिय सभातर्फ 15 वटा र प्रतिनिधि सभातर्फ 42 वटा विधेयक रहेछन्। यी विधेयकहरू मध्ये पनि केही विधेयकहरू चाहिँ दर्ता मात्रै भएर बसेका छन्, जो सभाको प्रक्रियामा गएका छैनन्। यस्ता विधेयकहरूको संख्या चाहिँ 16 वटा रहेको छ। राष्ट्रिय सभातर्फ 4 वटा र प्रतिनिधि सभातर्फ 12 वटा जो दर्ता मात्रै भएका छन्। केही विधेयकहरू प्रक्रियामा अगाडि बढेका वितरण मात्रै भएका छन्। केही विधेयकहरू पेश मात्रै भएका छन्। केही विधेयकहरूको सैद्धान्तिक छलफल भएको छ। केही विधेयकहरू समितिमा विचाराधीन अवस्थामा छन्। केही विधेयकहरूको समितिले प्रतिवेदन दफावार छलफल गरेर प्रतिवेदन तयार गरेर सभामा पेश गरेका छन्, ती पारित गर्न बाँकी छन्। केही विधेयकहरू राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभा पठाएको र प्रतिनिधि सभाले पारित गरेर फिर्ता पठाउन बाँकी रहेका छन्। संसदीय परम्परा अनुसार एकजना सांसदले उठेर अवरोध गरे पनि बैठक अवरुद्ध भएको मानिन्छ। तर 7 महिनादेखि एमालेले संसद बैठक अवरुद्ध गरिरहेको छ। त्यही बीचमा सरकारले संसदबाट गर्नुपर्ने महत्वपूर्ण काम पनि गराइरहेको छ। अवरोधकै बीच गठबन्धन सरकारले बजेट प्रतिस्थापन विधेयक पारित गरिसकेको छ भने एमसीसी सम्झौता संसदमा टेबल गरिएको छ। अत्यावश्यक ठानिएका काम बाहेक प्रतिनिधि सभा नियमित कार्यसूची अनुसार सहज ढंगले भने अघि बढ्न सकेको छैन। संसद अवरोधलाई कारक मान्न सकिए पनि दलीय सहमति नहुँदा र कतिपय प्रक्रियागत कारणले पनि विधेयक अघि बढ्न नसकेको संसद सचिवालयको भनाइ छ। संसद अवरुद्ध भयो कि भन्ने कुराहरू सुनिन्छ, देखिन्छ, अथवा मिडियाले पनि त्यसरी भनेको देखिन्छ। त्यो एउटा कारण हुन सक्ला, तर यसका अतिरिक्त अरू थुप्रै कारण छन्। जस्तो नागरिकता विधेयकमा सबै दलहरू बिचमा एउटा सहमति गरेर राष्ट्रिय इस्युमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर गर्नुपर्ने, त्यो चाहिँ शीर्ष तहमा हरेक दलका शीर्ष तहमा एउटा समझदारी बनाएर यो कुराहरूमा यसो गरौँ भनेर टुङ्ग्याउनु पर्ने विषय, त्यो लेभलमा छलफल हुन नसकेर त्यो रोकिएको छ। अरू केही विधेयकहरू यस्ता छन् अथवा अरू समग्रमा हेर्ने हो भने कोभिडले पनि हामीलाई असर गर्यो, किनभने बैठकै चल्न सकेनन्, बैठक चाहिँ प्रभावित भएका छन्। नागरिकता विधेयक, रेलवे विधेयक, नेपाल हवाई सेवा प्राधिकरण लगायतका विधेयक प्रतिनिधि सभा बैठक अवरुद्ध हुँदा अघि बढ्न सकेका छैनन्। राजनीतिक दलहरूको आफ्नै स्वार्थ र छिनाझम्चीका कारण पनि प्रतिनिधि सभाले प्रभावकारी रूपमा काम गर्न नसकेको हो भने आलोचना भइरहेको छ। सत्तारूढ गठबन्धन बीचको द्वन्द्वात्मक अवस्थाले राजनीतिक थप तरल बनिरहँदा भोलि प्रतिनिधि सभा बैठक बस्दैछ। एमसीसी पारित गर्न हर तरहले जोड गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग नयाँ ढङ्गको सहकार्यका लागि प्रस्ताव गरेका छन्। तर सहकार्यका लागि कांग्रेस र एमाले बीचको ठोस सहमति भने
बनिसकेको छैन। एक रिपोर्ट। सत्तारूढ गठबन्धनमा दरार पैदा भएसँगै प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी पास गराउन बहुविकल्पमा लागि परेका छन्। उनले बालुवाटारमा मङ्गलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसहित शीर्ष नेताहरूसँग 2 घण्टा छलफल गरे। छलफलमा ठोस सहमति भइसकेको सार्वजनिक नभए पनि काङ्ग्रेस एमाले सहकार्यको कुनै न कुनै मोडेल विकास हुने आकलन गरिएको छ। काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू सहमति भएको स्वीकार गर्न तयार त छैनन्, तर सम्भावना भने जीवितै रहेको बताउँछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको 71औं जन्मदिनको अवसरमा बुधबार भक्तपुरको गट्ठाघर पुगेका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच बालुवाटारमा के कुरा भयो भन्ने हाम्रो प्रश्नमा उनको जवाफ यस्तो थियो। हामीले हाम्रा कुरा राख्यौँ, प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नु भयो। त्यही हो। तपाईले के कुरा राख्नुभयो? के राख्नु? हामीले राख्दै आएको कुरा राख्यौँ। त्यो भने त्यो भनेको के हो भने हाम्रा जो पहिले हामीले भन्दै आएका कुराहरू छन्, विषयहरू छन्, ती सम्बोधन भएका छैनन्। सम्बोधन नहुन्जेलसम्म संसदभित्र हाम्रो उपस्थिति, हाम्रो औपचारिक ढङ्गले भन्यो भने हामीले हाम्रो उपस्थिति नै हुन सकेका छैन। त्यस कारणले ती हाम्रा कुराहरू जो हाम्रो उचित जायज कुराहरू छन् ती कुराहरू एड्रेस हुनुपर्छ। बुधबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउबाको प्रतिनिधिको रूपमा गृहमन्त्री बालकृष्ण खाँडले बालकोट पुगेर एमाले अध्यक्ष ओलीसँग छलफल गरेका थिए। एमालेले कुनै पनि हालतमा गठबन्धन तोडिए मात्र साथ दिन सक्ने शर्त राखेको छ। उसले संसद खुलाउने वातावरण बन्नुपर्नेमा पनि जोड दिँदै आएको छ। त्यसपछि मात्र सत्ता समीकरणका विकल्पहरूमा काङ्ग्रेससँग सहमति हुन सक्ने एमालेको बटम लाइन छ। काङ्ग्रेस एमालेको सहकार्यमा के प्रगति भइरहेको छ भन्ने विषयमा काङ्ग्रेस उपसभापति धनराज गुरुङको जवाफ यस्तो छ। नेपालको राजनीतिक इतिहासमा प्रमुख दल भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हो। जसले जे भने पनि हैन, खरे खोला त कति आए कति गए, गडगडाहटका साथ आए गए, त्यसको कुनै अर्थ छैन। तर चाहिने वास्तवमै नेपाली राजनीतिमा दुईटै दल प्रमुख दल, बहुदलीय व्यवस्थाका लागि लडेको पनि दुईटै दल हो। अहिले जे भने पनि र यो निरन्तर अविच्छिन्न ढङ्गबाट बढेको दुईटै दल हो। र दुईटा दलले अरू दलले जस्तो गैर जिम्मेवार बन्छ भन्ने मलाई पटक्कै लाग्दैन। अरू दलले जस्तो आफ्नो स्वार्थ हेरेर हैन, भिडको पछि लागेर दौडिन्छ भन्ने मलाई लाग्दैन। जसले जे भने नि काङ्ग्रेस र एमालेलाई इतिहासले नै जिम्मेवार बनाउँदै आएको छ। यो चाहिँ नि कठघरामा पनि, अहिलेको कठघरामा पनि दुईटै दल जिम्मेवार भएर उपस्थित हुन्छन्। एमसीसीलाई थप गिजो लिन नदिन प्रतिनिधि सभाबाट छिटो प्रक्रिया पूरा गरी टुङ्ग्याउने रणनीतिमा सरकार छ। बिहिबारको बैठकमा एमसीसी सम्झौता छलफलका लागि कार्यसूचीमा परिसकेको छ। बैठकमा अनिवार्य उपस्थितिका लागि काङ्ग्रेसले आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ भने महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले पनि आफ्ना सांसदलाई अनिवार्य उपस्थितिका लागि व्हिप जारी गरेको छ। जसरी पनि एमसीसी पारित गर्ने सरकारको जोडबलसँगै वर्तमान सत्ता गठबन्धन कायमै रहन्छ कि एमालेसँगको सहकार्यको ढोका खुल्छ, त्यसका लागि भने केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन टुटाउने र सरकार गिराउने षड्यन्त्र भइरहेको बताएका छन्। बुधबार काठमाडौँमा माओवादीको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले परिवर्तनलाई कमजोर पार्ने, गठबन्धन टुटाउने र सरकार गिराउने षड्यन्त्र भइरहेको बताएका हुन्। परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि। त्यसैलाई भनेको हो भने त्यो कुरा, तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन। त्यस्तै उनले बाहिर चर्चा गरिए जस्तो अहिले नै प्रतिक्रान्ति हुने अवस्था नरहेको जिकिर गरे। उनले बुधबार बिहान प्रधानमन्त्रीसँग नभई गृहमन्त्रीसँग भेटवार्ता भएको जानकारी दिएका छन्। संसदमा टेबल गरिएको एमसीसी अनुमोदन गर्ने लगायतका विषयमा बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडले दाहालसँग भेटवार्ता गरेका थिए।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसिसीका बारेमा आवश्यक निर्णय गर्ने अधिकार पार्टी अध्यक्षलाई दिने निर्णय गरेको छ। पार्टी कार्यालय बबरमहलमा बसेको लोसपा संसदीय दलको बैठकले एमसिसीका विषयमा निर्णय गर्ने अधिकार अध्यक्ष महन्त ठाकुरलाई दिने निर्णय गरेको लोसपा नेता लक्ष्मणलाल कर्णले जानकारी दिए। उनले अध्यक्ष ठाकुरको निर्णयलाई लोसपाले सर्वसम्मत रूपमा स्वीकार गर्ने बताए। त्यस्तै बैठकले 12 गते बिहीबार बस्ने प्रतिनिधि सभा बैठकमा आफ्नो दलका सबै सांसदलाई अनिवार्य उपस्थित हुन व्हिप जारी गर्ने निर्णय गरेको कर्णले जानकारी दिए। संसदीय दलमा हामीले एमसिसी को बारेमा गम्भीर रूपबाट छलफल गर्यौं र छलफलले अहिले दुईटा निष्कर्षमा पुगेको छ। एउटा भोलि संसदमा सबै मान्यहरूलाई पार्टीका सांसदहरूलाई अनिवार्य उपस्थित हुने भनिकन व्हिप जारी भएको छ, निर्देशन जारी भएको छ। तर नेता केशव झाले भने आफ्नो पार्टी एमसिसीको पक्षमा सुरुदेखि नै रहेकाले एमसिसीको पक्षमा नै मत हाल्ने स्पष्ट पारेका छन्। रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै झाले एमसिसी राष्ट्रको हितमा रहेको भन्दै पूर्वाधार क्षेत्रमा विकास हुने विश्वास व्यक्त गरेका छन्। संसदमा 13 सिट रहेको लोसपा एमसिसीको समर्थनमा छ, तर उसले अहिलेसम्म यसबारे औपचारिक धारणा सार्वजनिक गरेको छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी विकास सहयोग परियोजना एमसिसीका कारण नेपाल महाशक्ति राष्ट्रहरूको क्रीडास्थल बन्दैछ। नेपालको आन्तरिक राजनीतिमा खुलेर हस्तक्षेप नगर्ने चीन समेत एमसिसीको विरुद्धमा खुल्ला मैदानमा उत्रिएको छ। सधैँ नै नेपाल र नेपालीको समस्याबारे बुझेर पनि बोझ पचाउँदै आएको चीनले किन अहिले हस्तक्षेपकारी नीतिलाई बढावा दिइरहेको छ? किन नेपालले पाउन लागेको अनुदान सहयोग फिर्ता पठाउने रणनीतिमा जोडतोडले लागेको छ? एक रिपोर्ट। चीनको उकालो लाग्दै गरेको अर्थतन्त्र र सामरिक शक्तिलाई कमजोर बनाउन अमेरिका जोडबलले लागि परेको छ। हिन्द प्रशान्त क्षेत्रमा चिनिया उपस्थिति बढ्दै गएपछि चीन विरोधी माहौल बनाउन विभिन्न मुलुकलाई साथ लिएर अगाडि बढ्दै पनि छ। चीनलाई काबुमा राख्ने योजनासहित अमेरिकाले हिन्द प्रशान्त सैन्य रणनीतिलाई बलियो बनाउँदै आएको छ। नेपालमा अमेरिकी सहयोगमा ठूला परियोजना अघि बढेको खण्डमा महाशक्ति बन्ने चाहनामा छिमेकीबाट बाधा हुने निष्कर्ष समेत चीनको रहँदै आएको छ। चाइनिजलाई पनि त कन्सर्न हो नि त, उसको टिबेटको कुरा छ। भोलि चाइनिज अमेरिकनको एक्टिभिटी यहाँ बढ्यो भने अहिले संसारको हालत देख्नु भएन, युक्रेनमा के भइरहेछ, उता भइरहेछ होइन। त्यस कारणले उसले त्यो कन्सर्न आफ्नो देखाएको हो। त्यहाँभन्दा बढी केही पनि हामीले बुझ्नु हुँदैन। अब यहाँकै नेताहरू चाहिँ अब मुख ताक्छन् उत्तरतिर दक्षिणतिर भनेदेखि त त्यो हाम्रो नेताहरूको कमजोरी हो। त्यो त सी जिनपिङले सन् 2013मा सत्ता सम्हाले लगत्तै चीनले अघि सारेको महत्त्वाकांक्षी योजना BRI को विरोधी परियोजनाका रूपमा एमसिसीलाई लिने गरेको छ। चीनको चाहना कमसेकम आफ्ना छिमेकी मुलुकमा एमसिसी नभएर BRI लागू हुनुपर्छ भन्ने हो। नेपालले एमसिसी मात्र नभएर BRI सम्झौतामा समेत हस्ताक्षर गरिसकेको छ। तर BRI मार्फत नेपालले अहिलेसम्म विकास आयोजना अघि बढाउन सकेको छैन। एमसिसी विशुद्ध अनुदान सहयोग हो भने BRI मार्फत आएको रकममा ब्याज तिर्नुपर्ने हुन्छ। सधैँ चीनमाथि विपन्न मुलुकलाई सहयोग नगरेर व्यापार मात्र गर्ने तथा ऋणको पासोमा पारेर आफ्नो दुनो सोझ्याउने गरेको आरोप लाग्ने गरेको छ। BRI त्यसको उदाहरण बनेको छ। त्यसमाथि नेपाललाई सधैँ सहयोगको बाचा गरे पनि चीनले कहिल्यै भने जस्तो सहयोग गरेको छैन। नेपालसँग पारवहन सम्झौता समेत गरेको चीनले 2072 सालको भूकम्पबाट क्षतिग्रस्त सिन्धुपाल्चोकको तातोपानी नाका खोल्न कहिल्यै चासो दिएको छैन। नेपालमा अमेरिकी सहयोग भित्रिने डर तथा त्यसलाई रोक्ने योजनाबाट प्रेरित भएर अहिले चीनले नेपालमाथि अघोषित नाकाबन्दी नै गरेको छ। नेपाल भित्रिन तयार हजारौं मालवाहक कन्टेनरलाई आफ्नो सीमामा रोकेर राखेको छ। त्यसमाथि गत शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ अनपिङले को विषयमा अमेरिकाले नेपालमाथि धम्कीपूर्ण कूटनीति गरेको हुँदा त्यसको प्रतिरोध गर्ने बताएर नेपालको आन्तरिक राजनीतिमा खुला हस्तक्षेप गरेको छ। त्यसका लागि अहिले चीनले नेपालका वामपन्थी शक्तिको साथ खोजिरहेको छ। प्राध्यापक डाक्टर बराल नेपालका कम्युनिस्ट पार्टीहरू नाम मात्रका वामपन्थी भएको कारण चीनको योजना भने जस्तो सफल हुन नसकेको दाबी गर्छन्। चीन यो विशेष गरी यो सी जिनपिङ आएपछि सत्तामा आएपछि चाहिँ ऊ अलि बढी सक्रिय रूपमा एम्बिसियस रूपमा
अनि उग्र एग्रेसिभ रूपमा आएको हुनाले यो यहाँ पनि त्यसको प्रभाव यहाँ परेको छ। यहाँ एकपालि कम्युनिस्टहरू चाहिँ मिल्दिएदेखि उसको पक्षमा हुन्छ, अरू शक्तिहरूको यहाँ खेलबाट कम हुन्छ भन्ने उसको चाहना थियो, त्यो सम्भव भएन। जति मिलाउन सक्दा पनि आखिर मिल्दा रहन्छन् भन्ने कुरा त देखियो। हुन त नेपाली जनताले चीनलाई सधैँ नजिकको मित्रका रूपमा हेरेका छन्, सुख दुःखमा साथ दिने आशा पालेका छन्, तर यथार्थमा त्यस्तो कहिल्यै हुन सकेको छैन। बरु चीनिया नागरिकको बढ्दो आपराधिक गतिविधिको नियन्त्रणमा समेत चीनले चासो नदेखाउँदा नेपाल असुरक्षित बन्दै आएको छ। त्यसमाथि चीन नेपालमा पनि सहयोगका नाममा व्यापार गर्न चाहन्छ। चीनले अमेरिकासँगको शत्रुताका लागि नेपाल जस्तो पञ्चशीलको सिद्धान्त बोकेको मुलुकलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्न खोज्नु निकै दुःखद विषय हो। यस्ता कुराबाट नेपाल प्रष्ट हुनुपर्छ। जबसम्म हामीले आफ्नो परराष्ट्र नीतिको स्पष्ट व्याख्या गर्न सक्दैनौँ तबसम्म यस्ता चलखेल रोकिँदा पनि रोकिँदैनन्। इतिहासमै नेपाललाई सबैभन्दा ठूलो अनुदान सहयोग उपलब्ध गराउन लागेको अमेरिका अहिले एमसीसी सम्झौतालाई जसरी भए पनि प्रतिनिधि सभाबाट पारित गराउने कसरतमा जुटेको छ। विरोधी राष्ट्र चीनले समेत नेपालमा कार्यान्वयन तहमा आउन लागेको एमसीसीलाई असफल बनाउन हस्तक्षेपकारी नीति अवलम्बन गरेको अवस्थामा अमेरिकाका लागि यो सम्झौता प्रतिष्ठाको विषय बनेको छ। त्यही कारण अहिले अमेरिकी राजदूत रेन्डी बेरीको नेपालका नेताहरूको घर दौडाहा निकै बढेको छ। एक रिपोर्ट। नेपालको उत्तरी छिमेकी चीन एमसीसी परियोजनालाई आफ्नो महत्त्वाकांक्षी योजना BRI को प्रतिस्पर्धी मान्छ। त्यही कारण एमसीसी कम्प्याक्ट अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीतिको अङ्ग भएको भन्दै नेपालका वामपन्थी शक्तिहरूलाई उचाली पनि रहेको छ। प्रतिनिधि सभाको सामान्य बहुमतले पारित हुने भए पनि संसदमा कम्युनिस्ट पार्टीहरूको बहुमत रहेको कारण अमेरिका नेपालमा यो सम्झौता कार्यान्वयनमा आउने विषयमा सशंकित छ। हुन त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारले एमसीसी सम्झौतालाई पारित गर्न संसदमा दर्ता गराएको थियो, तर राजनीतिक स्वार्थपूर्ण दाउपेचमा अल्झिरहेको एमाले एमसीसीको स्वामित्व लिन अहिलेसम्म तयार देखिँदैन। उता संसदमा टेबल गर्न सहमति जनाएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले यो सम्झौताको विरुद्ध उभिने निर्णय गरिसकेका कारण पनि अमेरिकी राजदूतको दौडाहालाई स्वाभाविक मान्न सकिन्छ। पछिल्लो समय अमेरिकी राजदूत बेरी मात्र नभएर दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले समेत नेपालका नेताहरूलाई संसदबाट एमसीसी पारित गराउन दबाब दिँदै आएका छन्। लूले नेपाल आएरै यो सम्झौतालाई अघि बढाउन शीर्ष नेताहरूलाई दबाब दिइसकेका छन्। त्यसअघि नेपाल आएकी एमसीसी उपाध्यक्ष फातिमा सुमारले समेत सहायक विदेश मन्त्री लूले झैं नेताहरूलाई भेटेर जसरी भए पनि एमसीसी सम्झौता कार्यान्वयनमा लैजान अन्यथा अमेरिकाले फिर्ता लैजाने चेतावनी दिएकी थिइन्। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई पत्र लेखेर कूटनीतिक मर्यादाको उल्लङ्घन गरेपछि अमेरिकाले दबाब दिने मौका पाएको समेत विज्ञहरू बताउँछन्। सामान्य कर्मचारीले गर्नुपर्ने काम देशका प्रधानमन्त्री र शीर्ष नेताले गरेकै कारण विदेशीले चलखेल गर्ने मौका पाएको धारणा भारतका लागि पूर्व राजदूत देवकुमार उपाध्यायको छ। नेपालको आन्तरिक मामिलामा सधैँ चासो राख्ने भारत संसदमा टेबल भइसकेको एमसीसी सम्झौताका विषयमा पनि मौन देखिन्छ। एमसीसी संसदबाट पारित गराउन अमेरिका अनि असफल गराउन चीन खुलेरै बाहिर आएको अवस्थामा समेत भारत मौन बस्नुलाई रहस्यमय मानिएको छ। एक रिपोर्ट। पछिल्लो समय भारतको नेपाललाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा परिवर्तन आउँदै गरेको मान्ने जमात बढ्दो छ। नेपाल र भारतबीच व्याप्त विवादमा समेत खुलेर बोल्न छाडेको दक्षिण छिमेकीले अमेरिका र चीनको चलखेलका बारेमा नबोल्दा ठूलो अनौठो मान्नु नपर्ने जानकारहरू बताउँछन्। एमसीसी सम्झौताका विषयमा अमेरिका र चीनले खुलेर हस्तक्षेपकारी कूटनीति अँगाल्दा समेत भारतले कसैको पक्ष विपक्षमा नबोलेर नेपाल आफैले गर्न सक्ने र गर्नुपर्ने निर्णयमा दबाब नदिने नीति अँगालेको बुझ्न सकिन्छ। हुन त भारत अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीति तथा अमेरिका, भारत, जापान तथा अस्ट्रेलिया सहितको सुरक्षा रणनीतिक कार्यक्रम क्वाडको प्रमुख रणनीतिक साझेदार मुलुक हो। नेपालका वामपन्थी दलहरू अहिले अमेरिकी विकास सहयोग कार्यक्रम एमसीसी कम्प्याक्ट हिन्द प्रशान्त सैन्य रणनीतिको अङ्ग भएको दावी गर्दै विरोधमा उत्रिएका छन्। अमेरिकाको प्रमुख सहयोगी राष्ट्रमध्ये एक भारतले नेपालमा अमेरिकी सहयोगबारे भइरहेको नकारात्मक टिप्पणीका बारेमा समेत नबोलेर छिमेकीलाई हेर्ने परम्परागत दृष्टिकोणमा परिवर्तन ल्याएको स्पष्ट सन्देश समेत दिएको जानकारहरू बताउँछन्। त्यसमाथि एमसीसी परियोजनामा भारत अहिलेसम्म कतै नजोडिएको कारण पनि यसबारे बोल्न नचाहेको तथा समय आएपछि अवश्य बोल्ने धारणा विज्ञहरूको छ। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे त कूटनीतिमा मौनता नहुने तथा समय आएपछि भारतले यो विषयमा बोल्ने दावी गर्छन्। भारतले केही बोलेको छैन, चुप लाएर बसेको छ भन्ने
जुन अनुभूति छ नेपाली समाजमा त्यसको अर्थ के हो भने भारतले व्यक्त गरेका छैन तर अब अध्ययन गरिरहेका छ, चासो लिएर हेरिराखेको छ। चासो लिएर हेरिरहनु र व्यक्त गर्नु अथवा नगर्नु अथवा व्यक्त गर्नलाई समय कुर्नुको आफ्ना कारणहरू हुन्छ। त्यसको बारेमा विशेष अर्थ लगाउनु पर्ने आवश्यकता छैन। जब एमसीसी कार्यान्वयनमा जान्छ तब त्यसमा भारतको साथ र सहयोग अपरिहार्य छ, किनकि एमसीसी परियोजनाका लागि अमेरिकी सरकारबाट प्राप्त हुने झण्डै 60 अर्ब रुपियाँ तथा त्यसमा नेपाल सरकारले थप्नुपर्ने 15 अर्ब रुपियाँबाट निर्माण हुने विद्युत प्रसारण लाइनको अन्तिम बिन्दु भारत नै हो। नेपालमा उत्पादन भएका र खपतपछि बसेका विद्युत बिक्रीका लागि नेपालको पहिलो बजार पनि भारत नै हो। ऊर्जा सङ्कट बेहोरी रहेको भारतलाई समेत एमसीसी कार्यान्वयनमा जाँदा फाइदा हुनेछ, तर पनि छिमेकीको सम्मानकै खातिर भारत यो विषयमा खुलेर अगाडि नआएको बुझ्न सकिन्छ। संसदीय समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको प्याकेज नम्बर 4 र 5 को ठेक्का प्रक्रियाको यथार्थ विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजनाको प्याकेज नम्बर 4 र 5 को ठेक्का प्रक्रिया पूर्व तयारीको कार्य सम्पन्न नगरी सुरु गरेको र कानुन सम्मत नभएको भनी प्रश्न उठेको भन्दै यसको यथार्थ विवरण 7 दिनभित्र समितिमा पेश गर्न रक्षा मन्त्रालय र आयोजनालाई निर्देशन दिएको हो। त्यस्तै बैठकले फागुन 26 र 27 गते काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको स्थलगत अवलोकन गर्ने निर्णय पनि गरेको समिति सभापति कल्याणी खड्काले जानकारी दिइन्। बैठकले आयोजना अध्ययन गठित उपसमितिको म्याद 2 महिनाका लागि थप गर्ने निर्णय गरेको छ। त्यसपछि समितिबाट गठित काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अध्ययन उपसमितिलाई दिएको कार्यक्षेत्रसँग सम्बद्ध विषयहरूलाई अध्ययन गरी समितिको प्रतिवेदन पेश गर्न 2078 असोज 13 गते म्याद थप भएकोमा कोभिड-19 को संक्रमण दर उच्च भई समितिबाट 2 महिनाको लागि समिति उपसमितिको म्याद थप गर्ने निर्णय लियो। बैठकमा आयोजनाका निर्देशक प्राविधिक सहायक रति विकास पोखरेलले खोकनामा भएको जग्गा समस्या समाधानको प्रयास भइरहेको बताए। उनले आयोजनामा देखिएका अन्य समस्या समाधानका लागि मातहतका मन्त्रालयसँग समन्वय भइरहेको जानकारी दिए। अरू समस्यामा अहिले जाहेर गरी खोकनाको यो जग्गाको समस्या थियो, त्यसको लागि पहल भइरहेको छ भने बजेट सुविधाको लागि हामीले प्रत्येक समितिमा एउटा छलफल पनि भएको थियो, जसमा अर्थ मन्त्रालय प्रतिनिधिले हामी आयोजना फास्ट्याग आयोजनालाई अरूको बजेट काटेर पनि हामी बजेट दिन्छौँ, कामहरू सुरु गरेको छ। त्यस्तै समिति सदस्यहरूले आयोजनामा देखिएका समस्याहरूलाई समाधान गर्दै तोकिएको समयमै सम्पन्न गर्नुपर्ने धारणा राखेका थिए। 2081 को पुष महिनासम्ममा आयोजनाको निर्माण सक्ने तयारी सेनाको छ। नेपालमा थप 312 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5103 पीसीआर परीक्षणका क्रममा 256 जना र 3590 एन्टिजेन परीक्षणका क्रममा 56 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11923 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 911 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,54,341 जना निको भएका छन्। हाल नेपालमा 10,090 सक्रिय संक्रमित आइसोलेसन र 107 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। लोकगायक तथा कलाकार जयनन्द लामाको निधन भएको छ। सिन्धुपाल्चोकको 12 विषयमा जन्मिएका लामाले थुप्रै मौलिक लोकगीत गाउनुका साथै चलचित्र र टेलिश्रृङ्खलामा अभिनय समेत गरेका छन्। उनले चलचित्र मनको बाँध, छक्का पन्जा लगायत चलचित्रहरूमा पनि अभिनय गरेका थिए। पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा उनले अभिनय गर्दै आएका थिए। उनका कलकत्ते काइयो, चुई चुई चुइकने जुत्ता, मुलाको चाना, सलल पानी लगायत थुप्रै लोकगीतहरू चर्चित छन्। उनले नेपाली लोक दोहोरीको रियालिटी सो नेपाल लोक स्टारमा निर्णायकको भूमिका पनि निर्वाह गरेका थिए।
गत मंगलबार नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयमा अज्ञात समूहबाट आक्रमण र तोडफोड भयो। नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारीले बदनियत राखेर खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका सञ्चालक समूहले त्यो घटना गराएको आरोप लगाएका छन्। प्रमुख आयुक्त भण्डारीले बदनियतपूर्ण तरिकाले लगाएको आरोपमा कुनै सत्यता नरहेको खड्का ल्यान्ड डेभलपमेन्टको दाबी छ। साथै कम्पनीले सत्य तथ्य बाहिर ल्याएर दोषीमाथि कारबाही गर्न नेपाल स्काउट समक्ष आग्रह समेत गरेको छ। एक रिपोर्ट। नेपाल स्काउटसँग करार सम्झौता गरी व्यावसायिक भवनहरू भाडामा लिएर व्यापार गर्दै आएको खड्का एन्ड डेभलपमेन्ट प्रणाली र नेपाल स्काउटका सदस्यहरूबीच मतभेद बढ्दै गएको छ। गत मंगलबार नेपाल स्काउटको कार्यालयमा तोडफोड भएपछि कुनै प्रमाण र आधार बिना त्यसको दोष खड्का एन्ड डेभलपमेन्ट प्रणालीमाथि लगाइएको छ। बुधबार नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारीको निर्देशनमा नेपाल स्काउटको कार्यालयका केही सदस्यले डेभलपमेन्टको कार्यालयमा तोडफोड गर्नुको साथै अपशब्द बोल्दै धम्की समेत दिएका छन्। अब हुनुहुन्न भनिरहेछ भाइ, तपाईहरुलाई सोधेको भण्डारीकै निर्देशनमा सम्झौता अनुसार निर्माण गरिएका संरचना भत्काउन खोजिएको ती संरचनाका भाडामा बस्नेलाई धम्काउने गरिएको आरोप कम्पनीको छ। साथै वर्षौंदेखि ती स्थानमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीलाई समेत भण्डारीका कार्यकर्ताले धम्काउने तर्साउने गर्दै आएको हुँदा दोषीमाथि राज्यले कारबाही गर्नुपर्ने माग समेत छ। आज 11 गते जुन तरिकाले उहाँहरू अहिले हामीलाई विरोध गर्न आउनुभयो र त्यसको अगाडि म माइक्रो एसोसिएसन व्यवसाय पनि भनिसकेँ मैले, मेरो रेस्टुरेन्टको अगाडिको टेबलहरूलाई फाल्ने, चेयरहरू फाल्ने जुन कार्य गर्यो त्यो चाहिँ एकदमै कानुन विपरीत कुरा छ हैन। उहाँहरूको जुन आजको प्रदर्शन थियो त्यसमा पनि हामी पनि त्यही तरिकाले गएको भए यहाँ मुठभेडको सम्भावना थियो, तर हामी चाहिँ संयम भएर कुल भएर बस्यौँ र उहाँहरूले जतिबेर जे विरोध कार्यक्रम गर्नुभयो। तर म एज अ व्यवसायी मेरो व्यवसायलाई पनि असर पर्ने गरेर जुन उहाँहरूले टेबल फालिदिने, जुन चेयर फालिदिने जुन कार्य गर्नुभयो त्यसको चाहिँ म भर्त्सना गर्दछु। जबरजस्ती एउटा गुन्डागर्दी शैलीमा आएर हाम्रो रहेको हाम्रो सर्भिस सेन्टरमा भएका पोलहरू काटिदिनु भयो, जस्ताहरू भत्काइदिनु भयो। मेरो अनुरोध उहाँले सुन्नु भएन, जबरजस्ती गरिदिनु भयो। अब यसको लागि अब के छ, यो कानुनमा के छ, यसको लागि चाहिँ अब हाम्रो क्षतिपूर्ति सही चाहिँ मेरो चाहिँ माग छ हाम्रो स्काउटको कर्मचारीहरूलाई। मंगलबार नेपाल स्काउटमा भएको घटनामा आफूहरूको कुनै पनि संलग्नता नरहेको डेभलपमेन्ट प्रणालीले बुधबार पत्रकार सम्मेलन गरेर स्पष्ट पारेको छ। नेपाल स्काउटको पदाधिकारीले पत्रकार सम्मेलन मार्फत लगाएको आरोप झुटो भएको दाबी पनि कम्पनीको छ। लामो समयदेखि प्रमुख आयुक्त भण्डारी र उनका व्यक्तिहरूले आफूहरूलाई सम्झौता अनुसार काम गर्न नदिएर पटक पटक षड्यन्त्र गरेर व्यवसायमै बाधा पुर्याउँदै आएको आरोप समेत लगाइएको छ। साथै नेपाल स्काउटले सम्झौता अनुसार बक्यौता भुक्तानी नगरेको आरोप लगाए पनि आफूहरूले सम्झौता अनुसार बक्यौता भुक्तानी गरेको बताउँदै डेभलपमेन्टका कार्यकारी निर्देशक सेवक पोखरेलले भुक्तानीमा कहिल्यै ढिला नगरिएको दाबी समेत गरेका छन्। रीतपूर्वक टेन्डर प्रक्रिया मार्फत लिजमा लिएर प्रयोग गर्दै आइरहेका छौँ र यो लिजमा लिएर प्रयोग गर्दै आएको तत्कालको अवस्था होइन, यो करिब 14 वर्ष अघिदेखि हामीले यो प्रयोग गर्दै आइरहेका छौँ र यो बिचमा धेरै नेपाल स्काउटका कार्य समितिहरू परिवर्तन भए र ती कार्य समितिहरूसँग सदैव हाम्रो सुमधुर सम्बन्ध नै रह्यो र हामीले सुरुवाती चरणदेखि नै नेपाल स्काउट भनेको एउटा सामाजिक संस्था हो, सामाजिक संस्थाको हित हुनुपर्छ भन्ने मान्यता सहित हामीले लिज एग्रिमेन्ट बमोजिमको भुक्तानी गर्नुपर्ने रकम एकै दिन पनि ढिलो नगरिकन, यद्यपि कतिपटक समयहरूमा चाहिँ लिजमा लिएका प्रपर्टीहरू खाली रहने, हामीले पनि लिजमा लगाएर चाहिँ त्यसबाट आम्दानी प्राप्त गर्न नसक्ने परिस्थिति रहँदै पनि व्यक्तिगत रकम भुक्तानी गरेर पनि नेपाल स्काउटलाई लिज बापत भुक्तान गर्नुपर्ने रकम एकै दिन पनि विलम्ब नगरिकन हामीले भुक्तानी गर्दै आयौँ, जुन कुरा चाहिँ नेपाल स्काउटको रेकर्डमा गएर हेऱ्यो भने पनि छर्लङ्ग हुन्छ। नेपाल सरकारको स्वामित्वमा रहेको काठमाडौँ महानगरपालिका 26 स्थित लैनचौरमा रहेको नेपाल स्काउटको व्यावसायिक भवन र खड्का डेभलपमेन्ट प्रणाली बीच टेन्डर मार्फत सम्झौता भएर व्यवसाय सञ्चालन हुँदै आएको छ। निश्चित समयका लागि खड्का एन्ड प्रणालीले सम्झौता गरेर आफ्नो व्यवसाय सञ्चालन गर्दै आए पनि नेपाल स्काउटको वर्तमान नेतृत्वले व्यक्तिगत स्वार्थका लागि खड्का एन्ड डेभलपमेन्ट
प्रणालीले सञ्चालन गर्दै आएको व्यवसायमा बाधा पुर्याउँदै आएको भन्दै दोषीमाथि कारबाहीको माग गरेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा किटानी जाहेरी परेको छ। गायिका समीक्षा अधिकारीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएको हाम्रा सहकर्मी डम्बर अधिकारीले जानकारी दिएका छन्। एक रिपोर्ट। यति बेला हामी जिल्ला प्रहरी कार्यालय तनहुँ अगाडि रहेका छौँ। आज जिल्ला प्रहरी कार्यालय तनहुँमा चर्चित गायिका समीक्षा अधिकारीले चर्चित मोडल पल शाह विरुद्ध बलात्कार को विरुद्ध किटानी जाहेरी गरेको अवस्था छ। यद्यपि जिल्ला प्रहरी कार्यालय तनहुँबाट आधिकारिक रूपमा यो विषय भने बाहिर आइसकेको छैन। जिल्ला प्रहरी कार्यालय तनहुँको खातामा प्रवेश गर्दा दिउँसोको समयमा गायिका समीक्षा अधिकारी यहाँ भित्र प्रवेश भयो। यसबाट के पुष्टि हुन्छ भने जिल्ला प्रहरी कार्यालय तनहुँमा गायिका समीक्षा अधिकारीले पल शाह विरुद्ध किटानी जाहेरी गरेको अवस्था छ। अब यो घटनाले कुन रूप लिन्छ, कसरी अनुसन्धान प्रक्रिया अगाडि बढ्छ त्यो भने केही दिनभित्र नै पुष्टि हुन्छ। यसले एउटा नेपालको सांगीतिक क्षेत्रमा चलचित्रको क्षेत्रमा एउटा नयाँ तरङ्ग उत्पन्न भएको छ। अब आर्थिक समाचार। नेपाल भारत ऊर्जा सचिव स्तरीय 2 दिने बैठक काठमाडौँमा सुरु भएको छ। विशेषतः विद्युत व्यापार सम्झौता र अन्तर्देशीय प्रसारण लाइन विस्तार लगायतका विषयमा बैठकमा विशेष छलफल हुने बताइएको छ। 2 देशका प्रधानमन्त्री स्तरबाट छलफल भएर सचिव स्तरबाट ठोस कार्ययोजना सहित बैठक अगाडि बढाउने विषयमा ध्यान पुग्न नसकेको जानकारहरू बताउँछन्। एक रिपोर्ट। नेपाल भारत बीच विद्युत व्यापार सम्झौता कार्यान्वयन गर्ने उद्देश्यले हुँदै आएको 2 देशबीचको सचिव स्तरीय बैठक बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। बैठकमा नेपालमा बर्खामा उत्पादित विद्युत बेच्ने विषय मुख्य मुद्दाका रूपमा रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। त्यस्तै विभिन्न अन्तर्देशीय प्रसारण लाइन विस्तारको विषय पनि बैठकको एजेन्डा रहेको छ। बुधबार सहसचिव स्तरमा छलफल हुने र त्यसले टुङ्ग्याएका विषयहरू बिहिबार हुने सचिव स्तरीय बैठकले अनुमोदन गर्ने बताइएको छ। यता जुन रूपमा महत्त्व छ त्यो रूपमा तयारी हुन नसकेको भन्दै विज्ञ एवं निजी क्षेत्रका व्यक्तिहरूले बैठक ऊर्जा विकासका साना साना विषयमा केन्द्रित बनी दीर्घकालीन महत्त्वका विषयमा फल्दै हुनेमा भने आशंका व्यक्त गरेका छन्। नेपालमा उत्पादन भएर खपत हुन नसकेको बढी बिजुली बेच्ने नेपाल भारत बीचको सम्बन्ध नै पानी र बिजुली रहेकाले दीर्घकालीन महत्त्वका यस्ता विषय 2 देशका प्रधानमन्त्री स्तरमा समेत छलफल भएर सचिव स्तरबाट अगाडि बढ्ने गरी ल्याउनु पर्नेमा त्यसो हुन नसकेको निजी क्षेत्रको बुझाइ छ। त्यस्तै ऊर्जा र जलस्रोत क्षेत्रका विज्ञहरूसँग घनीभूत छलफल पश्चात बैठकमा सहभागी हुनुपर्नेमा त्यसो हुन नसकेको ऊर्जा क्षेत्रमा काम गरिरहेकाहरूको बुझाइ छ। तिमीहरूको पनि औद्योगिक उत्पादन बढ्ने हो, तिमीहरूको बिजुली पनि आखिरमा त आयातित कोइला, आयातित डिजेल, आयातित ग्यासले निकालेको छ, तिमीहरूको इम्पोर्ट बिल पनि घट्ने हो। हामीलाई त त्यो मूल्य दिन आइसी नै हो, डलर दिनु पर्दैन। जबकि तेल त उसले आइसीमा डलरमा किन्नुपर्छ भनेर प्रधानमन्त्री स्तरमा चाहिँ ब्युरोक्रेसीले एउटा कुरा गर्नु पर्दैन थियो होइन। त्यो कुरा गर्दा के हुन्थ्यो, अहिलेको बैठक तपाईँको एकदम सफल हुन्थ्यो। जहिले पनि हामी पञ्चेश्वरलाई गाली गरेका छौँ। पञ्चेश्वरमा अहिले चाह्यो भने भारत तपाईँको झुकेर आउन तयार छ। उसले एक्स्ट्रा लिएको बेनिफिटको ऊ चाहिँ कम्पेन्सेसन गर्न तयार छ होइन। पञ्चेश्वर त 1 पैसा नलगाइकन नेपालले अहिले भारतलाई बनाउन भन्न सकिन्छ 50% राइट लिएर। बैठकमा नेपालमा विद्युत उत्पादनका लागि भारतीय लगानी बढाउने विषय पनि जोडका साथ उठान हुनुपर्ने निजी क्षेत्रको धारणा छ। यस्तै बैठकको सन्दर्भ पारेर नेपालबाट ठूलो मात्रामा विद्युत किन्न चाहिरहेको बङ्गलादेशसम्म बिजुली निर्यातका विषयलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्ने थियो, किनकि भारतपछि अर्को बजारका लागि बङ्गलादेश बिजुली किन्न तयार छ। तत्काल 750 मेगावाट र सन् 2024 सम्ममा नेपालबाट 10,000 मेगावाट बिजुली किन्न बङ्गलादेश तयार छ। 2 देशीय सँगसँगै त्रिदेशीय छलफलको आवश्यकता देखिएको छ।
आगामी दिनमा नेपालको बिजुली बर्खाका साथै हिउँदमा पनि उपयोग नभई खेर जान सक्ने धेरैको अनुमान छ। बङ्गलादेशसम्म बिजुली पुर्याउन सके त्यसले नेपाललाई लाभ दिने धेरैको निष्कर्ष छ। यो त द्विपक्षीय मिटिङ हो, यो त द्विपक्षीय नै हुन्छ हैन, यो त द्विपक्षीय रेगुलर मिटिङ हो। तर यसमा त्रिपक्षीय मिटिङको पनि प्रपोजल हुनु पर्थ्यो, त्यसको डेट सेट हुनु पर्थ्यो। त्यसमा बङ्गलादेशले सुनकोशी 3 मा लगानी गर्छु भनेको अवस्था छ, 650 मेगावाट 700 मेगावाट गरेमा त्यसको कुराहरू निस्किनु पर्थ्यो। त्यो निस्किएपछि डेडिकेटेड ट्रान्समिसन लाइन एउटा बङ्गलादेश जान्थ्यो हैन, 700 मेगावाट हैन 3000 मेगावाट क्यापेसिटीको, र हाम्रो बढी भएको पावर फेरि बेच्नलाई दुईटा बजार हुनु त जहिले पनि राम्रो हो नि आखिरमा। 0.727 सेन्ट्स संसारमा सर्वाधिक उच्च मूल्यमा बिजुली किन्न बङ्गलादेश तयार छ। किन उसलाई जलविद्युत नभए भएको छैन, ग्रिन इनर्जी नभए भएको छैन, उसको गार्मेन्ट एक्सपोर्ट रोकिन सक्छ भोलि ग्रिन इनर्जी नभएर धेरै पल्युसन गर्दाखेरि। त्यस्तो अवस्थामा यो एजेन्डा आउनु पर्थ्यो। सचिव स्तरीय बैठक प्रत्येक 6 महिनामा बस्ने प्रावधान छ। यसअघि 2076 सालको असोजमा भारतको बेङ्गलोरमा बैठक बसेको थियो। गत वर्ष भने कोरोना महामारीका कारण यो बैठक भर्चुअल रूपमा सम्पन्न भएको थियो। प्राइम टाइम्स एचडी का लागि क्यामेरामा मिलन प्रजापतिका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको स्वार्थ र सुरक्षामा कुनै सम्झौता नहुनेमा जोड दिएका छन्। युक्रेनतर्फको सीमामा थप रुसी फौजहरू अघि बढिरहेको बताइएका बेला पुटिनले भिडियो सम्बोधन मार्फत त्यस्तो भनेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी हमलाको सुरुवात भन्दै मस्कोलाई चेतावनी दिएको केही घण्टामा पुटिनको भनाइ आएको हो। पुटिनले रुस सधैँ सिधा र खुलस्त संवादका लागि खुल्ला रहेको बताए, तर उनले सेनामा पूर्ण विश्वास रहेको कुरा समेत आफ्नो सम्बोधनमा उल्लेख गरेका छन्। उता पश्चिमा विश्वले रुसी स्वार्थ विरुद्ध कैयौं प्रतिबन्धात्मक व्यवस्थाहरू घोषणा गरेको छ। मस्कोले स्वतन्त्र राज्यको मान्यता दिएका स्वघोषित जनगणतन्त्र डोनेट्स्क र लुहान्स्क रुसले समर्थन गरेका पकड क्षेत्र हुन् र उनीहरूले युक्रेनको सैन्य बलसँग सन् 2014 देखि लडिरहेका छन्। रुसको माथिल्लो सदनले आफ्ना राष्ट्रपतिलाई पूर्वी युक्रेनका रुस समर्थित पृथकतावादी नियन्त्रित क्षेत्रमा सेना पठाउने अनुमति दिएपछि राष्ट्रपति बाइडेन समेत बोलेका छन्। बाइडेनले रुसी सरकारलाई पश्चिमा अर्थतन्त्रबाट विच्छेद गरेको बताएका हुन्। यसैबीच युक्रेनको विदेश मन्त्रालयले आफ्ना सबै नागरिकहरूलाई रुस छाड्न आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्किन आग्रह गरेको छ। बुधबार विज्ञप्ति जारी गरी अति आवश्यक कामले त्यही बस्नु परेको अवस्थामा बाहेक उपलब्ध व्यावसायिक हवाई उडान उपयोग गरी स्वदेश फर्किन आग्रह गरेको हो। रुससँगको तनावका कारण युक्रेनमा पछिल्लो समय हिंसात्मक घटना हुन सक्ने भन्दै मन्त्रालयले सचेत हुन आग्रह गरेको हो। परराष्ट्र मन्त्रालयले अति आवश्यक अवस्थामा बाहेक युक्रेन भ्रमण नगर्न पनि नेपाली नागरिकलाई आग्रह गरेको छ। हाल युक्रेन मामिला हेर्दै आएको जर्मनीको बर्लिन स्थित नेपाली दूतावासमा युक्रेनका 38 नेपाली नागरिक सम्पर्कमा रहेको र उनीहरू सकुशल रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार विभागको 2077-78 को तथ्याङ्क अनुसार व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर गत वर्ष युक्रेन जानेमा 47 पुरुष र 6 जना महिला रहेका छन्। अब खेलकुद समाचार। आईसीसी T20 को वरीयतामा नेपाली खेलाडीको वरीयता सुधार भएको छ। कुशल भुटेल आईसीसी T20 ब्याट्सम्यानको वरीयतामा 39औं स्थानमा पुगेका छन्। आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार कुशलको 9 स्थानमाथि उक्लिँदै 39औं स्थानमा पुगेका छन्। ओमानमा जारी आईसीसी पुरुष T20 विश्वकप ग्लोबल छनौटमा कुशलले फिलिपिन्स विरुद्ध शतक प्रहार गरेका थिए। यता दिपेन्द्र सिंह ऐरी पनि 50औं स्थानमा उक्लिएका छन्। बलिङतर्फ सन्दीप लामिछानेले पनि छलाङ मारेका हुन्। सन्दीप वरीयताको 43औं स्थानमा आइपुगेका छन्। उनी 16 स्थानमाथि उक्लिएका हुन्। त्यसैगरी अविनाश बोहराले 12औं स्थानमाथि उक्लिँदै 86औं स्थानमा आइपुगेका छन्। नेपाली टिमको वरीयतामा भने 2 स्थान तल झरेर 15औं स्थानमा पुगेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभा बैठकमा भोलि एमसीसी बारे छलफल, कांग्रेस र एमाले बीच सहमतिको प्रयास जारी। सत्तारूढ गठबन्धन टुटाएर प्रतिक्रान्ति गर्न खोजिएको प्रचण्डको आरोप। एमसीसी बारे महाशक्ति राष्ट्रहरू नै विभाजित, अनुमोदनका लागि दबाव बढाउँदै अमेरिका, चीन प्रतिवादमा भारतको मौनता कूटनीतिमा असफल। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना निर्माणमा विवाद र समस्या बल्झिँदै, ठेक्का प्रक्रियाको यथार्थ विवरण पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नेपाल स्काउटमा प्रमुख आयुक्त भण्डारीको बदमासी, अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम गराउने प्रयास, सम्झौता अनुसार काम गर्न अवरोध गरेको खड्काल्यान्डको गुनासो। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक काठमाडौँमा सुरु, विद्युत व्यापार सम्झौता र अन्तर्देशीय प्रसारण लाइन विस्तार लगायतका विषयमा विशेष छलफल हुने। रुस र युक्रेन बीचको विवाद उत्कर्षमा, रुसको स्वार्थ विपरीत कुनै सम्झौता नहुने राष्ट्रपति पुटिनको स्पष्टोक्ति, युक्रेनका नेपालीलाई स्वदेश फर्किन सरकारको आग्रह। र आइसिसी टी20 को वरियतामा नेपाली खेलाडीको वरियतामा सुधार, सन्दीप लामिछानेले 16 स्थान र कुशल भुर्तेल 9 स्थानमाथि उक्लिन सफल। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।